मेरो सानो नाम पुरुषोत्तम गिरी संगीताचार्य हार्मोन। नमस्ते, तपाईँ पशुपतिनाथमा बस्न थाल्नु भएको चाहिँ कति वर्ष भयो? म यहाँ बसेको हजुरको 32 वर्ष भयो। 32 वर्ष भयो? अनि 32 वर्षमा कोरोना भाइरस अहिले आएको छ, यसले तपाईँलाई केही फरक पारेको छ कि छैन? यसलाई भगवान कृष्णले गीतामा आज्ञा गर्नुहुन्छ, परित्राणाय साधुना विनाशाय मृषिकताम धर्म संस्थापनार्थाय स्वयं भवामि युगे युगे। हे अर्जुन, तिम्रो मेरो हजारौँ जन्म भइसकेका छ, यसमा म चाहिँ यी सबै कुरालाई बुझ्दछु र तिमीले बुझ्दैनौ। विनाशा चाहिँ काम कि मेरो युग युगमा यो परिवर्तन गराउने चाहिँ नियम हो। प्रत्येक युगमा म आएर यो परिवर्तन गराउँछु, धर्मात्मालाई रक्षा गर्ने हो र त्यो धर्म कर्म दया दान यज्ञहरू नगर्ने यिनीहरूलाई चाहिँ यस प्रकारको शास्तिमा दिन्छु भन्ने कुरा हामीले कसरी मान्छौँ भने गीता अध्याय 4 त्यसरी भगवान्ले भन्नुभएको छ। मन्त्राधीनम देवता, अब मन्त्र जप्दैन, त्यसरी कालीमाले भन्नुभएको छ यी कुराहरूलाई म हटाइदिन्छु तर मलाई दुर्गा पाठ गर। कालीमाले पनि आज्ञा गर्नुहुन्छ दुर्गा सप्तमीमा मेरो पाठ गर, मेरो पूजा गर, मेरो विन्ती गर, यसरी यो चाहिँ दान गर, हवन गर। ओम आम ह्रीम क्लीम चामुण्डा बिजो अङ्गुल हुम जुसुम ज्वाली ज्वाली पर्दै प्रतिमा ह्रीम क्लीम चामुण्डा बिचो ज्वल हमसम लमसम फट स्वाहा। अहिले मैले भने नि आजको दुर्गा दुर्गा विषम्ने दुर्गति निवारण दुर्गम श्री दुर्गम साधने दुर्गम नाच्ने दुर्ग धारणी त्यो के हो भने दुर्गतिबाट दूर गर्ने दुर्गाको काम। त्यही दुर्गा पाठहरू चलुन्, यसरी पूजाहरू गरौँ, यसरी गीता पाठ गरौँ र यी टाइम टाइममा हप्ता हप्ता हवन गरौँ। यो जुन मन्त्र छ यसै मन्त्रले पढ्न पकाइदिन्छ। मन्त्र जप्दैमा चाहिँ कोरोनाले नछोला भनेर कसरी भन्न सकिन्छ त? विश्वास बिना त सबै व्रत झुठो हो भने भगवान्ले बिना विश्वास व्रत छ झुठा। विश्वास गर्ने नै मन्त्रमा, किनभने भगवान्ले भन्नुभएको छ मन्त्र सत्यम पूजा सत्यम सत्यम जीवनियम गुरुवाक्यम सदा सत्यम सत्यम एकम परम पदम। सत्यलाई असत्यले छोड्ने पिता अध्याय 2 पनि त्यही भने हो। हे अर्जुन, असत्यको अस्तित्व छैन, सत्यको अभाव कहिले पनि छैन हो। त्यो सत्य हो के? मन्त्र सत्यम पूजा सत्यम सत्यम देवनियोजन गुरु वाक्यम सदा सत्यम। गुरुको वाक्य नै सत्य हो, त्यो गुरुले के वाक्य दिएको छ त्यो अनुसार श्रद्धा विश्वास गरेर त्यो काममा लागिहाल्नु पर्छ। शिष्यहरूले नानीहरूले शास्त्रको कुरामा विश्वास गरेर हाम फाल्ने हो, शास्त्रले के हामीलाई इसारा गर्दैछ त्यही कुरालाई त हामीले बटुल्ने हो। त शास्त्रले त्यही भनिएको छ कि यो जसले जप्दैन तप्दैन जन दान गर्दैन यज्ञ गर्दैन उसको लागि कुरा हो। तर यज्ञ दान तपस्यामा त यो कुराहरू आउनै सक्दैन भन्ने कुरा छ, किनभने सर्वबाधा प्रसन्नम त्रिलोकेश्वरम क्षेत्रीय मृत्युकार्य मस्मत्पैति विनाशनम स्वाहा भनेर यो हवन गरिन्छ। यसको यदि 125,000 मन्त्र जपेर यसरी काम गऱ्यो भने यसमा आत्मविश्वास के छ भने यी रोगलाई छुन सक्दैन त्यो व्यक्ति जसले यसरी यो हवन गर्छ। यो हवन समाज हुनु पऱ्यो बेलपत्ता तुलसीको पत्ता सयपत्रीको फुल जौ तिल घिउ बेलको लकडी हवन गर्ने यो हवनको धुवा मात्रले यी कुराहरूले भगाउँछन्। र पहिला परापूर्व कालदेखि नै हाम्रो बुढापाका ऋषि मुनिहरूले यस्तै औषधि युज गर्नुहुन्छ। महामारी आयो हवन सुरु भयो, महामारी भएको। तपाईँ यहाँ पशुपतिमा बस्नुभएको छ, धेरै मान्छेसँग भेटघाट हुन्छ होला, मास्क प्रयोग गर्नुभएको छ कि छैन, सेनिटाइजरहरू केही युज गर्नुभएको छ कि छैन? अब यसमा के देखियो भने हामीले खाल्ने सास लिन्छ हो कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड चाहिँ अर्पिन्छ, त्यसले फेरि अर्को समस्या पनि हो। यो खुल्ला हावा यो नाकले हाम्रो लिन्छ नि, त्यो सास पार्ने बेलामा राम्रो काम हुन्छ, फाल्ने बेलामा नराम्रो सास। त्यो मास्कले एक प्रकारको त्यो कार्बन डाइअक्साइडलाई उसले अड्काउने रहेछ। हामीले सबै कुरा मन्त्रले ठाने या देवी सर्वभूति सर्वशक्ति रूपिता सबै शक्तिमा दुर्गा नै हो। रोगी शक्ति पनि दुर्गा हो, निरोगी शक्ति पनि दुर्गा नै हो। रोग लगाइदिने पनि दुर्गाले हो, निरोग पार्ने पनि दुर्गाले हो। त्यस कारणले हामीले विश्वास गर्ने मन्त्रमा पूजामा शास्त्रमा वेदमा ती कुराहरूलाई समात्ने हो। कुनै कुरा गन्ध लाग्यो भने अटोमेटिक यो हात यसको लागि हामीले कसरी शिक्षा दिनुपर्ने
दुर्गन्ध छ भने यसरी है सबै सुगन्ध छ भने आहा आखा जी किन भने मन्त्र भनेको सुगन्ध हो यो गीता पाठ सुगन्ध हो चण्डी पाठ सुगन्ध हो दुर्गन्ध त के हो भने दुष्कर्म छल कपट इत्यादि जो छ हाम्रो यो दुष्ट दुष्टपना सुमन र दुष्मन दुईटा हुन्छ नि मन सुमन भनेको मनलाई साङ्लो पार्ने मन्त्र लिनु हो त्यो मन्त्र साङ्लो भयो भने मन साङ्लो भयो भने ती कुराहरू अटोमेटिक पवित्रता प्राप्त गरेर जान्छ आफ्नो मनमा पवित्रता प्राप्ति भयो भने बस ती कुराहरू अटोमेटिक सायद लाग्ने हो तर जब मनमा त्यो रामजीले आज्ञा गर्नुभएको छ नि मलाई जन्मने सोमै पावा मोही कपट छल चिन्तन भावा कपटी मलाई मन पर्दैन छली मन पर्दैन निन्दक मन पर्दैन भन्ने यो सुन्दरकाण्ड रामायणमा रामले आज्ञा गर्नुहुन्छ है त्यसै आफ्नो मनलाई निर्मलता प्राप्त गरेपछि यो कुनै रोगले छुनेवाला छैन अर्जुन कि त लिन आउनु पऱ्यो भने मै आउँछु उसको लागि महाकालमै हुँ हे अर्जुन कालको पनि महाकालमै हुँ गीता अध्याय 10 है त्यस कारणले भगवान् त के भन्नु विष पनि मै हुँ अमृत पनि मै त्यस कारणले मराई मलाई नै भज के गर धार तपस्या गर ध्यान लगाऊ यो मेडिटेसन गर्नुपर्छ है यसलाई चाहिँ आत्मसात गरौँ अरू कुरा यो नकाब जो हात लगाउँछौँ भाइलाई त्यो भित्री नकाब त दुर्गा हो दुर्गा कवच छ नारायण कवच छ काली कवच छ सूर्य कवच छ नेटमा नेटमा भन्नु छ ए मलाई नारायण कवच दिनुहोस् त भन्नु उसले दिइहाल्छ त्यो श्रवण मात्रै गऱ्यो भने यो रोग आउँछ नारायण कवच काली कवच दुर्गा कवच हनुमान कवच सूर्य कवच यी कुराहरूलाई श्रवण गर्ने र हवन गर्ने हो बिहान हो गौतिल धुप एकत्र गरेर बेलको लकडी लिएर तुलसीको पात हालेर पारिजातको पात हालेर हवन गर्ने ओमा म्रिम क्लिम चामुण्डा बिचे ओम गलो हुम क्लुम सुम ज्वाले ज्वाले प्रजल प्रजमा म्रिम क्लिम चामुण्डा बिचे ज्वल हमसम लमसम फट स्वाहा दुर्गा दुर्गति समय दुर्गपद निवारण दुर्गम क्षेत्र दुर्गम साधने दुर्गम नाशिनी दुर्ग धारणी दुर्गंती दुर्गमेश्वरी दुर्ग भीमा दुर्ग भामा दुर्ग बहादुर दानी नामा बलि पठेतम सर्व भय मुक्तो भवन स्वाहा अब यो आत्मा पनि मा हो परमात्मा पनि मा हो धर्मात्मा पनि मा हो है मामा भने आत्मा मा हो धर्मात्मा मा हो परमात्मा मा हो दुष्ट आत्मा पनि मा नै त्यस कारणले हामीले यो मन्त्रमा विश्वास गर्नुपर्छ रामले भनेको छ मन्त्र जाप मम दृढ विश्वास पञ्चम भक्ति वेद प्रकाश मलाई मन्त्रमा विश्वास छ अरू कुरामा विश्वासै छैन भन्नुभयो रामले मलाई भन्नुभयो सबरीलाई पाठ पढाउनु नौ प्रकारको बाटो बताउनु भयो जसमध्ये भन्नुभयो पूर्ण विश्वास मलाई मन्त्रमा छ मन्त्र जाप मम दृढ विश्वास पञ्चम भक्ति वेद प्रकाश यो वेदको प्रकाष्ठ है यो मान्छेले बोलेको कुरा हो यशवन्त रामले बोलेको कुरा हो जो हामीले पनि ती मन्त्रहरूलाई आत्मसात गर्नुपर्छ मन्त्रै खाँदाखेरि पनि मन्त्र हिँड्दा पनि मन्त्र बोल्दा पनि मन्त्र यसरी रुद्राक्ष भनेको अक्षय रक्षा गर्ने रुद्राक्ष हो रुद्राक्षको पानी खानु रुद्राक्षको पानी बेसार हालिदिनु अलिकति तुलसीको पात हालिदिनु चबाएर खानु यति गऱ्यो भने हामी सुरक्षित रहन सक्छौँ हाम्रो सुरक्षा कवच यही कुराहरू हाम्रो ओके धन्यवाद तपाईँको नाम बताइदिनुहोस् न हाम्रो दर्शकवृन्दको लागि चाहिँ एउटा भजन गाएर सुनाइदिनुहोस् न ओम नमो भगवती वासुदेवाय ओम नमो भगवती वासुदेवाय वासुदेवाय भजौ सर्वभूताय सर्वभूताय भजौ सर्वहिताय ओम नमो भगवती वासुदेवाय ओम नमो भगवती वासुदेवाय नारदले घुर्वलाई यही मन्त्र पढायो नारदले प्रह्लादलाई यही मन्त्र सुनायो यही मन्त्र सुनायो यही मन्त्र पढायो ओम नमो भगवती वासुदेवाय ओम नमो भगवती वासुदेवाय शुक्ले परिस्थितिलाई यही मन्त्र सुनायो शुक्ले परिस्थितिलाई यही मन्त्र सुनायो यही मन्त्र सुनायो यही मन्त्र पढायो ओम नमो भगवती वासुदेवाय
ओम नमो भगवती वासुदेवाय वासुदेवाय मनो सर्वभूता।